के तपाईले यस्तो चराको गुण देख्नु भएको छ कि जुन माटोबाट बनेको हुन्छ? अनि के तपाईले यस्तो चराको गुण देख्नु भएको छ जुन पानीमाथि तैरिरहेको हुन्छ? अनि के तपाईले यस्तो चराको गुण देख्नु भएको छ कि जुन रुखलाई खोपेर बनाइएको हुन्छ? यदि यस्ता अनौठा गुणहरू देख्नु भएको छैन भने कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। वुड पिकर बर्ड नेस्ट। वुड पिकर बर्ड जसलाई संसारको सबभन्दा मेहनती चरा मानिन्छ, किनभने यो पन्छीले खानाको तलासमा रुखलाई ठुँगेर त्यसमा भएका ससाना किराहरूलाई खाने गर्दछ। यस पन्छीले आफ्नो गुण पनि विशेष प्रकारले बनाउने गर्दछ। यसले गुण बनाउँदा रुखलाई आफ्नो चुच्चोले ठुँगेर त्यसमा प्वाल बनाउँछ र त्यसपछि उक्त प्वालभित्र ससाना सुकेका घाँसका टुक्राहरू लगायतका विभिन्न कुराहरूलाई राखेर आफ्नो गुणलाई बनाउने गर्दछ। जब यसले आफ्नो आरामदायी गुणलाई बनाइसक्छ त्यसपछि यसले अन्डा पारेर त्यसमा बच्चा हुर्काउने गर्दछ। यस पन्छीको गुणलाई संसारको सबभन्दा सुरक्षित चराका गुणमध्येको एक मानिन्छ, किनभने यसले रुखका प्वालहरूमा गुण बनाउने भएकोले यसका अन्डा तथा बच्चाहरू सुरक्षित हुन्छन्। यस विचित्र र सुन्दर चराले यस प्रकारले गुण बनाउने गर्दछ। हर्न्ड-कुट नेस्ट। हर्न्ड-कुट एक सुन्दर पन्छी मध्येको एक हो, तर यस पन्छीको गुण चाहिँ संसारका अन्य पन्छीहरूको गुणभन्दा बिल्कुलै फरक हुन्छ, किनभने संसारका अधिकांश प्रजातिका पन्छीहरूले आफ्नो गुण रुखमा र जमिनमा बनाउने गर्दछन्, तर त्यसको ठिक विपरीत यस पन्छीले चाहिँ आफ्नो गुण पानीमा बनाउने गर्दछ। भनिन्छ यस पन्छीले आफ्नो जीवनको अधिकांश समय पानीमा नै बिताउने गर्दछ। यसले पानीमा भएका माछा लगायतका अन्य जीवहरूलाई खाने गर्दछ। त्यसैले यस पन्छीले आफ्नो गुण पनि पानीमा नै बनाउँछ। यस पन्छीले ससाना रुखका झिक्रा र घाँसका टुक्राहरूको प्रयोग गरेर आफ्नो गुण बनाउने गर्दछ, जसले गर्दा यसको गुण पानीमा सजिलै तैरिने गर्दछ। भनिन्छ यस पन्छीको गुण किनारादेखि लगभग 30 देखि 50 मिटरको दूरीमा हुन्छ, जसले गर्दा यो अन्य शिकारी जनावरहरूदेखि सुरक्षित हुन्छ। इन्जिनियर बर्ड नेस्ट। यो पन्छी प्राय गरेर साउथ अमेरिकामा पाइन्छ। यो एक त्यस्तो पन्छी हो जसको गुण बनाउने तरिकाहरू पनि अन्य पन्छीहरूको भन्दा फरक हुन्छ, किनभने यसले आफ्नो गुण हिलो माटोले बनाउँछ। यस चराको वास्तविक नाम भने रुफोस हनर हो। यो अर्जेन्टिनाको राष्ट्रिय पन्छी पनि हो। यस पन्छीले हिलो र घाँसका ससाना टुक्राहरूको प्रयोग गरेर आफ्नो गुण बनाउँछ। त्यसैले यसको गुण माटोबाट बनेको हुनाले यो ज्यादै नै बलियो र टिकाउ पनि हुन्छ। यस पन्छीले हजारौं पल्ट हिलो र घाँसका त्यान्द्राहरूलाई आफ्नो चुच्चोमा बोकेर एकदमै मेहनतका साथमा गुण बनाउँछ। कयौं हप्ता लगाएर गुण बनाए तापनि यस पन्छीले एकपटक बच्चा हुर्काइसकेपछि त्यो गुणको फेरि प्रयोग गर्दैन। क्लिफ स्वाइलो संसारको एक सुन्दर पन्छी मध्येको एक हो। यसको गुण पनि विचित्र प्रकारको हुन्छ, किनभने संसारका अधिकांश पन्छीका प्रजातिहरूले आफ्नो गुण रुखमा र जमिनमा बनाउँछन्, तर त्यसको ठिक विपरीत यस पन्छीले चाहिँ आफ्नो गुण चट्टानको भित्तामा बनाउँछ। भनिन्छ जब यस पन्छीको ब्रिडिङको सिजन सुरु हुन्छ त्यसपछि यसले आफ्नो गुण बनाउन थाल्दछ। यस पन्छीलाई आफ्नो गुण बनाउन लगभग 1 देखि 2 हप्तासम्मको समय लाग्दछ। यस पन्छीले हिलो माटो, ससाना घाँसका टुक्राहरूको प्रयोग गरेर आफ्नो गुणलाई बनाउने गर्दछ। यसले हजारौं पटक चुच्चोमा हिलो माटो बोकेर कडा मेहनतका साथमा आफ्नो गुणलाई बनाउने गर्दछ। साथीहो, यी थिए संसारका अनौठा र सुन्दर चराका कलात्मक गुणहरू। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरुमा पनि फेरि तपाईहरु समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरु समक्ष बिदा चाहन्छौं। हस्त नमस्ते।